नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी विशेष गरी फोटोग्राफी क्षेत्रमा रहेर एउटा कुराकानी गर्दैछौँ। COVID-19 ले फोटोग्राफी क्षेत्रमा के कस्तो असर पार्यो र फोटोग्राफी क्षेत्रले COVID-19 मा कसरी काम गर्न सक्छ, कसरी सम्भव छ, अथवा COVID-19 फोटो प्रतियोगिता जुन आयोजना भइराखेको छ, फोटो पसलले आयोजना गर्दैछ, यसको विषयमा हामी आज कुराकानी गर्दैछौँ। के हो यो प्रतियोगितामा कसले सहभागी हुन पाउँछ, प्रतियोगिता के हो, किन र कसका लागि, कसरी र यसको औचित्य के हो लगायतको विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग COVID-19 फोटो प्रतियोगिताका संयोजक हरि पाण्डे हुनुहुन्छ। यहाँलाई स्वागत छ। के छ, आरामै हुनुहुन्छ? हजुर, एकदम। तपाईँहरूले यो COVID-19 को एउटा जुन फोटो प्रतियोगिता सुरु गर्नुभएछ, जसको लागि एउटा थिम ल्याइराख्नु भएको छ, यसको औचित्य के हो? पहिला किन यो सुरुवात, किन तपाईँहरूले यो ल्याउनु? यो COVID-19 ले विश्व लगायत नेपाललाई पनि अछुतो राख्न सक्यो। यसबाट परेको असर सामाजिक, आर्थिक र व्यक्तिगत रूपमा परेको असरलाई हामी फोटोको माध्यमबाट जनसमुदायलाई देखाउन चाहन्छौँ। अनि यो भावी पुस्ताको लागि यो दस्तावेजको रूपमा पनि सङ्कलन होस् भन्ने चाहेका छौँ। यसमा काम गर्ने, फ्रन्ट लाइनमा बसेर काम गर्ने पुलिस, आर्मी, पत्रकार, डक्टर लगायत फोटो पत्रकार, फोटोग्राफर र जनसमुदायलाई परेको असरको बारेमा हामीले उहाँहरूले खिचेको फोटो सङ्कलन गरी भावी पुस्ताहरूलाई देखाउनको लागि अनि अब हामीले यो सङ्कलनको दस्तावेजको रूपमा यो कार्यक्रमलाई लिएका छौँ। अब COVID-19 मा के कस्तो असर पर्यो, अथवा COVID-19 कस्तो थियो त्यतिखेर, होइन, कोरोना महामारी हुँदाखेरि नेपालको परिवेश कस्तो थियो, तपाईँ हामी बसेको ठाउँको परिवेश कस्तो थियो भन्ने कुरा ज जसले फोटोमा खिच्नु भएको छ, फोटोमा कैद गर्नुभएको छ, उहाँहरूको प्रतियोगिता सबै कलेक्सन हुने गरी, होइन, यो एउटा दस्तावेजीकरण गर्नको लागि चाहिँ तपाईँहरूले सुरुवात गर्नुभयो। यसमा चाहिँ के कस्तो फोटोहरू समावेश हुनसक्छ, सहभागी हुन पाउँछ? यसमा चाहिँ जस्तै जनसमुदायलाई परेको, आर्थिक रूपमा परेको, सामाजिक रूपमा परेको र जुन नेपालीहरूले भोगेको कुराहरू यसमा त्यो फोटोको माध्यमबाट जस्तै सबैलाई मैले भन्नुपर्दाखेरि यसमा चाहिँ तपाईँलाई आर्थिक रूपमा जुन कुराहरू परेको छ नि, आर्थिक सामाजिक हिसाबले जुन सङ्कट परेको छ, होइन, कोरोना महामारीले गर्दाखेरि अब जनमानसमा परेको प्रभाव चाहिँ भन्न खोज्नु, हजुर, जनमानसमा परेको प्रभावलाई चाहिँ यहाँले देखाउनु खोजिरहेको, तपाईँहरूले कलेक्सन गरेर यसलाई चाहिँ यो कहिलेदेखि सुरु हुन्छ र कहिले सकिन्छ, कसरी छ यसको आयोजना, कुन हिसाबले आयोजना गरिएको हो यो? अब तपाईँको अहिले हामीले यो यसको त्यो भर्नी सुरु गरिसकेका छौँ, तपाईँको यो कलेक्सन, फोटो कलेक्सन सुरु गरिसकेका छौँ, यसलाई 28 गतेसम्ममा राख्छौँ र अनि यसको विश्व फोटोग्राफिक दिवसको अवसर पारेर हामीले यो प्रतियोगिताको नतिजा घोषणा गर्छौँ। अब जुन तपाईँले 28 गतेसम्म भन्नुभयो, हजुर, त्यसमा चाहिँ कसरी सहभागी हुने? यो अब फोटो पसलले प्रायोजन गरेको हो, यो फोटो पसल प्रणालीले प्रायोजन गरेको हो। यसमा तपाईँले फोटो पसलको जिमेलमा पेजमा गएर जिमेल फोटो पसल नेपाल gmail@.com गएर तपाईँले फोटो त्यसमा समावेश गर्न सक्नुहुन्छ र यो निःशुल्क पनि छ, निःशुल्क रूपमा फोटो पठाउन सक्नुहुन्छ। अब जस्तै यहाँ सहभागी हुनको लागि फोटोग्राफर नै हुनुपर्छ कि, अथवा जुनसुकै पब्लिक अथवा जुनसुकैले पनि पठाउँदा हुन्छ? यो जसले सबै आम नेपाली, नेपाल लगायत विदेशमा रहनुहुने आम नेपाली, यसमा जस्तै फ्रन्ट लाइनमा बस्ने सम्पूर्ण डक्टर, होइन, सुरक्षाकर्मी, पत्रकार, फोटोग्राफर र जनसमुदाय सर्वसाधारण जसलाई यो फोटो सम्बन्धी रुचि छ नि, माया हुन्छ नि, यो मान्छेहरूले यो फोटो प्रतियोगितामा भाग लिन सक्नुहुन्छ र यसमा कुनै DSLR क्यामेरा लगायत अरू विशेष क्यामेराले खिच्नु परेन। तपाईँले हातमा भएको मोबाइलले खिचेको फोटो कोरोना सम्बन्धी COVID-19 फोटो प्रतियोगितामा इन्क्लुड हुने खालको फोटो तपाईँले समावेश गर्न सक्नुहुन्छ। मोबाइलले खिचेको फोटो भए पनि काम लाग्छ र सँगसँगै जुनसुकै क्षेत्रको, होइन, यो कुनै भूभाग, वेशभूषा अथवा कुनै व्यक्ति पिक्षी अथवा पेसागत छुट्याइएको छैन, जसले खिचेर पठाउँदा पनि यो प्रतियोगितामा सहभागी हुन पाउँछ। यसको घोषणाको लागि अथवा कसरी छनौट गर्नुहुन्छ प्रतियोगितामा चाहिँ तपाईँहरूले? अब यो यसको यो प्रतियोगिताको हामीले जजहरू राखेका छौँ, यसमा त वरिष्ठ पत्रकार, वरिष्ठ फोटोग्राफर लगायत
निर्णायक मण्डल समिति बनाएको छ। वरिष्ठ फोटो पत्रकार र वरिष्ठ फोटोग्राफरहरुको तीनजनाको समिति जनाको त्यो निर्णायक मण्डल बनाछौं हैन। उहाँहरुले त्यो फोटो हेरेर अब उहाँहरुले त्यो के कुन फोटोलाई त्यो के सम्बन्धी फोटोलाई उहाँले त्यो जजमेन्ट गर्नुहुन्छ त्यो त हामीलाई थाहा हुँदैन, किनभने हामी त आयोजकको रूपमा मात्र यो सबै यसको निर्णय चाहिँ जजहरूले नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। जस्तै त्यसमा कसैले आफ्नो मान्छे चिने जानेको मान्छेलाई चाहिँ प्रतियोगितामा जिताइदिने हो कि भन्ने आशंका पनि रहला, त्यसलाई चाहिँ कसरी चिरफार गर्छ? त्यो चाहिँ हुँदैन हजुरको, किनभने जजको हामी जजको पनि नाम यो प्रतियोगिता हुँदाहुँदै हामीले जजको पनि नाम घोषणा गरिदिन्छौँ र हामी यो जुन फोटो पसल प्रालीको त्यो टिम मेम्बर छ नि उहाँहरूलाई चाहिँ तपाईँको हामी यसमा इन्क्लुडै गर्दैनौँ होइन। जुन तपाईँहरू आयोजक मध्येको कोही पनि सबैको छैन, हामीले खिचेको फोटो पनि सबै हुँदैन र हामी त्यसमा बस्ने आयोजक टिममा बस्ने मान्छेहरू छ नि अथवा फोटो पसल अन्तर्गत रहेर काम गर्ने मान्छेहरू जुन छौँ नि उहाँहरू यसमा त्यो सहभागी हुनु पाउँदैन। पक्कै पनि एउटा राम्रो प्रयास छ तपाईँहरूको। र अब हामी छोटकरी कुराकानीमा छौँ र अन्तमा चाहिँ अब भनौँ सम्पूर्णलाई यो फोटो पसलको तर्फबाट तपाईँले जुन आयोजक एउटा संयोजक हुनुहुन्छ यो प्रतियोगिताको के भन्नुहुन्छ? उहाँहरूलाई अब धेरैभन्दा धेरै कोभिड-19ले पारेको इफेक्ट होइन यसमा सामाजिक आर्थिक व्यक्तिगत रूपमा परेको जुन त्यो छ नि दुःखहरू छ नि त्यसलाई फोटोको माध्यमबाट उजागर गर्दै होइन तपाईँहरूले उजागर गर्दै त्यो समावेश गर्नु त्यो त्यो खालको फोटो समावेश गर्नुभयो भने राम्रो हुन्छ र अनि यो भावी पुस्तालाई दस्तावेजको रूपमा कायम हुन्छ र हामीले एउटा इतिहासमा हामीले फोटोग्राफरले के दिन सक्यौँ त फोटो सम्बन्धी अब हामी फोटो पसल अन्तर्गत हामी फोटोग्राफरहरू छौँ क्या त्यसले के दिने त अब भावी पुस्तालाई भन्दाखेरि तपाईँको यो फोटो सम्बन्धी कुराहरू नै दिनु पऱ्यो। त्यसको लागि अब हामीले दिन खोजेको कुरा चाहिँ यही हो कि अब जस्तै कोभिड सम्बन्धी परेको प्रभावलाई हामीले फोटो सम्बन्धी मात्रै कार्य गरेर दिन सक्छौँ नि त त्यो अन्तर्गत रहेर हामीले तपाईँहरूलाई राम्रो राम्रो फोटोहरू पठाउनुहोस् कोभिड सम्बन्धी परेको पीडा दुःख सुख अब तपाईँहरूले कसरी लिनुहुन्छ त्यसलाई अब हामीले यो उत्सवको रूपमा मनाउनु लाग्छ होइन फेरि कोभिड रोग जुन आयो नि कोभिड-19 जुन आयो नि त्यसलाई हामीले उत्सवको रूपमा मनाउनु लागेन यो चाहिँ एउटा पछि फर्दर फ्युचरमा यस्तो पनि यो भएको थियो भन्ने जनसमुदायलाई देखाउनको लागि एउटा दस्तावेजको रूपमा यो कार्यक्रम सञ्चालन गर्दैछ। अब त्यहाँ सहभागी हुने अथवा प्रतियोगितामा विजेता हुनेहरूलाई चाहिँ पुरस्कारको पनि व्यवस्था हुन्छ? हजुर हजुर छ। कसरी गर्नु भएको छ? अब जस्तै यो फोटो प्रतियोगितामा जजहरूले जुन प्रथम द्वितीय तृतीय पुरस्कार जुन राख्नु छनौट गर्नुहुन्छ नि फोटोहरू त्यसमा चाहिँ जस्तै फर्स्ट प्रथम पुरस्कार 25,000 रुपियाँ राखेका छौँ, दोस्रो पुरस्कार 10,000 रुपियाँ राखेका छौँ र तेस्रो पुरस्कार 5,000 रुपियाँ राखेका छौँ र यसको साथै यो फोटो प्रतियोगितामा समावेश हुने सम्पूर्ण अथवा सेलेक्टिभ अब यसमा धेरै पनि फोटोहरू आउनसक्छ 1-2 लाखवटा आयो भने हामीले डिजिटल माध्यमबाट तपाईँको त्यो त्यो सर्टिफिकेटहरू दिन सक्दैनौँ। त्यही भएर एउटा यसमा एउटा क्याटेगोरी एउटा रेन्ज राख्छौँ त्यो अनुसार त्यसलाई उहाँहरूलाई उत्कृष्ट फोटोमध्येबाट हामीले अब 100-200 कतिवटा हुन्छ उहाँहरूलाई हामीले त्यो प्रतियोगितामा सहभागिता जनाएकोमा त्यो सर्टिफिकेट पनि दिने व्यवस्था गरेका छौँ। अब सहभागी हुनको लागि भनौँ सहभागीहरूलाई चाहिँ पुरस्कार प्रतियोगिता विजेतालाई पुरस्कार दिनको लागि आर्थिक हिसाबले पनि अथवा अरू सम्पूर्ण विभिन्न हिसाबले सहयोगको पनि खाँचो पर्छ, यसमा चाहिँ सहयोगी सङ्घ संस्थाहरू को को रहेका छन्? यसमा सहयोगी संस्थाहरू हुनुहुन्छ समेक डायग्नोस्टिक प्राइभेट लिमिटेड ओके दाम प्राइभेट लिमिटेड र सुपर डिजिटल कलर ल्याब प्राइभेट लिमिटेडले हामीलाई सपोर्टरको रूपमा सहयोग गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयोजकको रूपमा म भएको हुनाले तपाईँ आफै संयोजक हुनुहुन्छ र उहाँलाई धन्यवाद दिनुहुन्छ। अब अरू पनि सहयोगीहरू कोही हुनुहुन्छ कि अथवा सम्पर्कमा आउनु भएको छ कसरी सहकार्य गर्छु भनेपछि इन गर्ने हो कि अब चाहिँ अब कोही अब कोही सहयोग गर्न आउन इच्छा राख्नुहुन्छ भने हामी उहाँहरूलाई वेलकम गर्न चाहन्छौँ होइन त्यसमा त हाम्रो दुई मात्रै छैन किनभने हामीलाई यो जति यो कम्पिटिसन हामीले हेरेका छौँ नि यसले हामीलाई क्षणिक लाभको लागि हामीले हेरेका छैनौँ यो कुनै अब हामी हाम्रो पुस्तापछि अरू पुस्ताहरूलाई यसको बारेमा केही ज्ञान होस् यस्तो रोग भएको थियो भन्ने कुराको त्यो महसुस होस् भनेर गरे हो कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई वेलकम छ।
यसमा यो प्रतियोगितामा सहभागी हुनको लागि चाहिँ एउटा व्यक्तिले कतिवटा जति फोटो पठाउनु पर्ने हुन्छ र कुन साइजमा अथवा त्यसको कुनै लिमिटेसन सीमा केही राख्नु भएको छ? हजुर छ हजुर, त्यसमा जस्तै यो धेरैभन्दा धेरै फोटोहरू कलेक्ट हुन्छ भन्ने हामीलाई त्यो लागिरहेको छ। त्यो हिसाबले अब हामीले राम्रो उहाँहरूले खिच्नु भएको फोटो मध्येमा राम्रो फोटोलाई दुईवटा फोटो पठाउनु भयो भने पर पर्सन दुईवटा फोटो पठाउनु भयो भने त्यो राम्रो हुन्छ र यसलाई हामी पछि गएर अफलाइन पनि तपाईँको त्यो गर्न सक्छौँ, त्यो एक्जिबिसन गर्न सक्छौँ होइन। जस्तै अब त्यो हुनको लागि हामीलाई लार्ज साइजमा फोटो उहाँले पठाइदिनु पऱ्यो क्या। जस्तै कसैसँग मोबाइलले खिचेको एउटा यस्तो दुर्लभ तस्विर छ जसले मनै रुवाउने अथवा मार्मिक खाले त्यस्तो छ भने अर्को फोटो छैन, त्यस्तो मान्छे सहभागी हुन पाउँछ कि पाउँदैन? पाउनुहुन्छ, उहाँ पनि पाउनुहुन्छ, किनभने उहाँले त जुन ओरिजिनल फाइल छ नि जस्तो मोबाइलले खिचेर फेसबुक अथवा अरू अनलाइन मिडियाहरूमा हाल्नुभएको फोटोको साइज घट्छ, तर टेक्निकल रूपमा भन्दाखेरि तपाईँले उहाँले खिचेर राख्नुभएको ओरिजिनल फोटोको साइज चाहिँ मोबाइलमा पनि ठुलै आउँछ कि। त्यो यसमा कपिराइटको कुरा होला, कसैले अर्कोबाट डाउनलोड गरेर अरूले खिचेको फोटो पनि पठाउन सक्छ नि, यसलाई चाहिँ कसरी भेरिफाई हुँदाखेरि चाहिँ जस्तै अब तपाईँको पछि गएर उहाँले जुन प्राइज पाउनुहुन्छ फर्स्ट मानौँ उहाँ पहिलो हुनुभयो भने उहाँले पाएको प्राइज उहाँकोमा हुनेवाला छैन, कसरी दाबी गर्यो भने चाहिँ उहाँकोमा त्यो उहाँले पाएको प्राइज हामी फिर्ता लिन्छौँ। हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र प्रतियोगिताको सफलताको कामना पनि गर्न चाहन्छु। हजुर हस् हस् धन्यवाद।